यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता शेरधन राई हुनुहुन्छ। शेरधन राईजी, तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। अब सबैको ध्यान छ राष्ट्रपति रामचन्द्र पौडेलतिर। उहाँ यो देशको गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति बनिसक्नु भएको छ। हिजो उहाँले शपथ ग्रहण पनि लिइसक्नु भएको छ र अब सीता निवासमा गइन्ती भइसकेको छ। उहाँको छ नि कार्यकाल कस्तो होला, उहाँले के गर्दाखेरि ठिक होला, संविधानको रक्षकको रूपमा बताउनुहोस्। सबभन्दा पहिला त अब नवनिर्वाचित सम्मान राष्ट्रपति रामचन्द्र पौडेल ज्यूलाई म बधाई भन्न चाहन्छु र आफ्नो आगामी कार्यकालको लागि शुभकामना पनि भन्न चाहन्छु। अब सजिलो छैन, पछिल्लो यो जुन प्रकारले विभिन्न खाले पर्दाभित्र र पर्दा बाहिर भएका चाहिँ खेलहरू र ती खेलहरूको माध्यमबाट बनेको चाहिँ समीकरणबाट उहाँ राष्ट्र अध्यक्षमा निर्वाचित हुनुभएको छ। नेपाली राजनीति स्वाभाविक एउटा गतिमा स्वाभाविक बाटोमा हिँडिरहेको छैन। निर्वाचन पश्चात जनताले दिएको एउटा जनादेश, त्यो जनादेश को चाहिँ भावनालाई पनि शिरोधारी गरेर अहिले मल्ल राजनीतिक दलहरू अथवा नेपाली राजनीति त्यो बाटोमा हिँडिरहेको छैन। त्यसो हुँदाखेरि जुन खालको एउटा अस्वाभाविक र जुन खालको एउटा आकस्मिक अनेकन खालका चाहिँ खेलहरू यस बिचमा भए, विदेशीहरूको चाहिँ समेत हस्तक्षेप, उनीहरूको समेत चाहिँ संलग्नता लगायतका आदि माध्यमहरूबाट चाहिँ उहाँ निर्वाचित हुनुभएको छ। त्यसो हुँदा धेरै ठुलो चाहिँ चुनौतीहरू, धेरै ठुलो मतलब चाहिँ भारहरू उहाँको काँधमा चाहिँ देखिन्छ। त्यसो हुँदा आगामी दिनहरूमा राष्ट्रलाई चाहिँ अभिभावकत्व प्रदान गर्ने कुरा र नेपालको जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जहाँ हामीले नयाँ एउटा सङ्घीय प्रणालीलाई हाम्रो विकास र समृद्धिको एउटा महत्त्वपूर्ण माध्यमको रूपमा आत्मसात गरेर हामी अगाडि बढिराखेका छौँ र अहिलेका चुनौतीहरू, राष्ट्रियतामाथिको चुनौती, हाम्रो लोकतन्त्रमाथिको चुनौती, गणतन्त्रमाथिको चुनौती र जुन प्रकारले नेपाल लामो समयदेखि राजनीतिक एउटा अस्थिरताबाट गुसिरहेको छ, विकास र समृद्धिको बाटो चाहिँ अवरुद्ध भएको चाहिँ अवस्था छ, यी अवस्थाहरूमा चाहिँ उहाँले एउटा नयाँ उचाइबाट आफूलाई प्रस्तुत गर्नुहुनेछ र नेपाल राष्ट्र र नेपाली जनताहरूलाई अभिभावकत्व चाहिँ उहाँले प्रदान गर्न सक्नुहुनेछ भन्ने एउटा आशा र विश्वास, त्यो अपेक्षा चाहिँ म राख्दछु। अब निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने चर्चा सुरु भएको छ नेपाली राजनीति बजारमा, उहाँ एमालेमा कमब्याक हुने सम्भावना कति छ? सम्मान राष्ट्रपति विद्या भण्डारी हिजो औपचारिक रूपमा आफ्नो सफल कार्यकाल पुरा गरेर बिदा भइसक्नु भएको छ। उहाँले गर्विलो एउटा इतिहासको रचना गर्नुभएको छ। नेपालको राजनीतिक इतिहासमा सबैभन्दा सर्वोच्च संवैधानिक पदमा पुग्ने पहिलो नेपाली महिला त हुनु नै भयो। सँगसँगै नेपाल राष्ट्र र नेपाली जनतालाई वास्तविक मर्ममा, वास्तविक एउटा मूल्यमा, वास्तविक चाहिँ भावनामा उहाँले अभिभावकको चाहिँ प्रदान गर्न सक्नुभयो र आज नेपाली जनताहरूको मन मनमा बस्नमा सफल हुनुभएको छ। र उहाँले जुन प्रकारले चाहिँ आफ्नो कार्यकालमा भूमिकाहरू उहाँले निर्वाह गर्नुभयो, चाहे त्यो नागरिकता विधेयकको सन्दर्भमा उहाँले लिएको अडानको कुरा होस्, चाहे उहाँले कोभिड महामारी विरुद्ध विश्वका शीर्ष नेताहरूसँग प्रत्यक्ष संवाद गरेर नागरिकहरूको चाहिँ बचाउमा खेलेको भूमिकाको कुरा गर्नुहोस्, खोपहरूको चाहिँ पहल कदमी मा उहाँले खेलेको चाहिँ भूमिकाको कुरा होस्, वा हजारौँ प्रसूति पीडित महिलाहरूको चाहिँ हवाई उद्धारको माध्यमबाट उहाँले जुन प्रकारले चाहिँ उहाँहरूको चाहिँ एउटा उपचार प्रबन्धमा उहाँले जुन प्रकारले चाहिँ नेतृत्व गर्नुभयो, सबै धर्म संस्कृति सम्पदा आदिको संरक्षणमा जुन प्रकारको अभिभावकत्व उहाँले प्रदान गर्नुभयो, जलवायु परिवर्तन लगायतमा उहाँले जुन प्रकारले अन्तर्राष्ट्रिय चाहिँ लबिङहरू उहाँले चाहिँ बलियो रूपमा उहाँले गर्नुभयो, यी तमाम चाहिँ भूमिकाहरूका कारणले गर्दाखेरि वास्तवमा राष्ट्र अध्यक्षको एउटा गरिमा, त्यो पदको चाहिँ महत्त्व वास्तवमै उहाँले अनुभूति आम देशवासीहरूलाई गराउनुभयो, सबै पक्षलाई गराउनुभयो र त्यसको चाम चाहिँ उहाँले चाहिँ बढाउनुभयो र नै आज राष्ट्र अध्यक्षमा राष्ट्रपतिमा सबैको ध्यान केन्द्रित भयो। हामी सम्झना गर्न सक्छौँ कि विगतमा यो पदको महत्त्वको बारेमा मान्छेलाई मतलब थिएन, किनभने हामीलाई थाहा छ कि सुरुमा सायद
रामवरण यादवलाई नेपाली काङ्ग्रेसले अगाडि सार्ने अवस्था थिएन। महन्त ठाकुर जस्ता नेताहरूले यो पदको महत्त्व बुझ्न सक्नु भएन। माधव नेपाललाई समेत राष्ट्रपति बनाउनुपर्छ भन्ने केही कुराहरू चल्दा उहाँले पनि यो पदको बारेमा धेरै मतलब चाहिँ गर्नु भएन, महत्त्व बुझ्नु भएन। तर आज सबैले राष्ट्रपति पदतर्फ सबैको ध्यान केन्द्रित गर्नुको कारण नै राष्ट्रपतिको हैसियतमा विद्या भण्डारीले जुन एउटा भूमिका उहाँले चाहिँ खेल्नुभयो, जुन प्रकारले चाहिँ नेतृत्व उहाँले चाहिँ गर्नुभयो, महिला विरोधी, राष्ट्रियता विरोधी नागरिकता विधेयक का बारेमा उहाँले जुन प्रकारले चाहिँ एउटा चासो राख्नुभयो, जुन प्रकारले उहाँले चाहिँ अलिकति त्यसलाई गम्भीरतापूर्वक लिनुभयो, यी तमाम भूमिकाहरूका कारण आज नेपाली राजनीतिमा फेरि पनि विद्या भण्डारीको चाहिँ सक्रिय भूमिकाको चाहिँ खाँचो छ, त्यो आवश्यकता छ। आज नेपाली जनताहरूले त्यो अपेक्षा नै गरेका छन्। त्यसो हुँदाखेरि मलाई के लाग्छ भन्दा उहाँले आम नेपाली जनताहरूको यो आशाको, अपेक्षाको, यो भूमिकाको चाहिँ आशा गरेका छन्। त्यसो हुँदा कुनै न कुनै रूपमा उहाँले सक्रिय भूमिका, यो राष्ट्र, नेपाली जनता, हाम्रो मतलब चाहिँ स्वाधीनता, हाम्रो मतलब आज जनताहरूको चाहिँ आशा र अपेक्षालाई पुरा गर्ने सन्दर्भमा उहाँले चाहिँ सक्रिय भूमिका चाहिँ खेल्नुपर्छ र खेल्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु। अस्ति निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा देशका शीर्ष नेताहरूलाई बोलाउनु भएको थियो। त्यहाँ प्रधानमन्त्री प्रचण्डले तपाईँ सक्रिय राजनीतिमा आउनुपर्छ भनेर प्रस्ताव गरेको, शेरबहादुर देउवा, केपी शर्मा ओली, उपेन्द्र यादव, रवि लामिछानेले समर्थन गरेको कुरा चाहिँ उहाँका राजनीति सल्लाहकारले बताउनु भएको छ। लालबाबु यादवले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँ एमालेको राजनीतिमा आउने, एमालेको अध्यक्ष बन्ने र रुसको राष्ट्रपति जस्तो, पुटिन जस्तो, पहिला राष्ट्रपति, त्यसपछि प्रधानमन्त्री, त्यसपछि फेरि प्रधानमन्त्री, फेरि राष्ट्रपति बन्ने उहाँको चाहनालाई ओलीजीले समर्थन गर्ने, त्यो सही हो? उहाँको चाहना भन्दा पनि आजको जुन नेपाली राजनीतिको दुरावस्था छ नि, जुन एउटा कोर्समा जानुपर्ने हो, जुन दिशामा मुलुकलाई लिएर अगाडि बढ्नुपर्ने हो, त्यो हिसाबले मुलुक अगाडि बढिरहेको छैन। त्यसो हुँदाखेरि यो नेपाली राजनीतिको दुरावस्था, राजनीतिक अस्थिरता, यो अराजकता, अनेकौँ खालका चाहिँ खेलहरू, यसको बिचबाट चाहिँ नेपाल राष्ट्र जसरी मतलब चाहिँ गुच्रिन खोजेको छ अथवा त्यो उन्मुख चाहिँ भइरहेको छ, यस्तो अवस्थामा मलाई लाग्छ कि राष्ट्रपति विद्या भण्डारी जो अहिले रिटायर चाहिँ भइसक्नु भएको छ, उहाँले टुलु टुलु मतलब चाहिँ हेरेर उहाँले बस्न सक्नुहुन्न, बस्न मिल्दैन। उहाँ सक्रिय राजनीतिमा चाहिँ उभिनुपर्छ र उहाँले राष्ट्रलाई सही ट्र्याकमा लिएर जानको निम्ति कुनै न कुनै मतलब ठाउँबाट, रूपबाट उहाँले चाहिँ भूमिका खेल्नै पर्छ। त्यो आज देशको आजको मतलब चाहिँ आवश्यकता हो, त्यो खाँचो हो र जनताले त्यो मतलब चाहिँ अपेक्षा चाहिँ आज गरिरहेको कुरा त्यो सत्य हो। त्यसो एमालेको राजनीतिमा सक्रिय राजनीतिमा उहाँ आउनुहुनेछ? उहाँ एमालेको राजनीतिमा पनि फर्किन सक्नुहुन्छ, एमालेको अध्यक्ष बनेर हामीले चाहिँ उहाँ देशको प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ भविष्यमा, त्यो त खुल्ला छ। काहीँ मतलब चाहिँ आउनै नमिल्ने, फर्कनै नमिल्ने, फेरि सक्रिय राजनीतिमा चाहिँ उभिन नमिल्ने भन्ने कुरा काहीँ कतै पनि छैन। यद्यपि मलाई अन्तर्राष्ट्रिय मतलब चाहिँ अभ्यासका कुराहरू के छन्, हाम्रो अभ्यास मतलब के छ, कसरी मतलब चाहिँ अगाडि चाहिँ बढ्न सकिन्छ भन्ने कुराको बारेमा बेग्लै एउटा बहस हुनसक्छ, बेग्लै एउटा छलफल हुनसक्छ, परामर्श हुनसक्छ, तर आउनै नमिल्ने भन्ने कुरा चाहिँ हुन सक्दैन। त्यसो हुँदा आजको जुन मतलब चाहिँ असामान्य परिस्थिति छ देशको, म असामान्य परिस्थिति बन्छु यसलाई, किनकि अनेकन खालका चाहिँ चलखेलहरू अस्वाभाविक ढङ्गबाट चाहिँ भइरहेका छन् देशमा। विदेशीहरू नेपालमा आएर राष्ट्रपति फलाना हो भनेर तोकेर बोलेर ट्विट गरेर अहिले जुन खालको चाहिँ हामीले चाहिँ हेरिरहेछौँ नि स्थितिहरू, त्यस्तो हुँदा यस्तो खालको चाहिँ अवस्थामा विद्या भण्डारी जस्तो एउटा सर्वोच्च मतलब चाहिँ संवैधानिक चाहिँ ओहदामा बसेर राष्ट्रको चाहिँ एउटा सक्षम ढङ्गबाट नेतृत्व गरेको चाहिँ व्यक्तित्व चुप लागेर मतलब चाहिँ बस्ने, सबै मतलब कुरालाई टुलु टुलु हेरेर बस्ने खालको चाहिँ स्थितिमा पक्कै पनि उहाँ रहनुहुन्न र उहाँ सक्रिय राजनीतिमा वा सक्रिय भूमिकामा चाहिँ उहाँ उभिनुपर्छ, फर्किनुपर्छ, यो आजको राष्ट्रिय आवश्यकता हो, फेरि पनि म दोहोऱ्याउन चाहन्छु। त्यसो भए अब विद्यादेवी भण्डारीको कार्यकाल सफल रह्यो भने तपाईँको भनाइ छैन, 7 वर्ष कार्यकालमा उहाँले राम्रो काम गर्नुभयो? बिल्कुलै बिल्कुलै, केही मानिसहरू जो स्तरहीन छन्, जो संस्कारहीन छन्, जो मतलब नेगेटिभिटीको खेती गर्ने र त्यही मतलब बाँच्ने एउटा पङ्क्तिले उहाँलाई गाली गलोज गर्ने कुरा एउटा पक्ष होला,
तर उहाँले किंचित त्यो कुराको प्रभाव पनि गर्नु भएन, मतलब पनि गर्नु भएन। उहाँले त्यो अहदामा बसेर जे भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका उहाँले सफलतापूर्वक खेल्नुभयो। नेपाली जनताको चाहिँ मन मनमा उहाँ बस्न सफल हुनुभयो। विश्व मतलब चाहिँ राजनीतिमा ठुल्ठुलो मतलब चाहे त्यो चिनको कुरा, चाहे अमेरिकाको कुरा गर्नुहोस्, चाहे रुसको कुरा गर्नुहोस्, समकक्षीहरूसँग संवाद गर्ने नेपाल राष्ट्रको बारेमा, नेपाली जनताको बारेमा हर बखत, चाहे त्यो चाहिँ खोपको सन्दर्भमा होस्, चाहे त्यो कोभिड नियन्त्रणको सन्दर्भमा होस्, यी कुराहरूमा चाहिँ त्यो लेभलमा कुराकानी गरेर जुन प्रकारले नेपाल राष्ट्रको चाहिँ एउटा चाहिँ प्रतिनिधित्व उहाँले चाहिँ गर्न सफल हुनुभयो। र हरेक मतलब चाहिँ विषयहरूमा साना साना वास्तवमा चाहिँ विद्या भण्डारीले शीतल निवासलाई यति मतलब पब्लिकहरूको इजी एउटा एक्सेसमा पनि उहाँले चाहिँ राख्नुभयो कि काहीँ कतै मतलब न्याय नपाएको सन्दर्भमा, काहीँ कतै आफ्नो कुराहरूको चाहिँ सुनवाई नभएको चाहिँ सन्दर्भमा एउटा मतलब पब्लिकहरूको आवाज अथवा पीडितहरूको चाहिँ आवाज राख्न पाउने सुनाउने एउटा ठाउँको रूपमा पनि शीतल निवास चाहिँ यो बिचमा चाहिँ देखियो। त्यसो त देशैभरिको ध्यान अथवा सबै वर्ग समुदाय सबै एउटा क्षेत्रको चाहिँ ध्यान एउटा आफ्नो अभिभावक काहीँ छ त काहीँ सुनवाई हुन्छ भन्दा शीतल निवासमा हुन्छ, विद्या भण्डारले सुन्नुहुन्छ। यो खालको चाहिँ स्थितिमा वास्तवमा चाहिँ उहाँले आफ्नो कार्यकाल पुरा गर्नुभएको छ। त्यसो हुँदाखेरि उहाँले जुन प्रकारले भूमिका चाहिँ खेल्नुभयो त्यो भूमिकाका कारणले उहाँ पूर्ण रूपमा सफल एउटा राष्ट्र अध्यक्षको रूपमा, एउटा मैले फेरि पनि एउटा शब्द दोहोऱ्याउन चाहन्छु, गर्वीले एउटा इतिहासको उहाँले रचना गर्नुभएको छ। उहाँलाई एउटा सलाम छ, सम्मान छ र आगामी दिनहरूको लागि शुभकामना पनि छ। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि नेपाली राजनीतिको यो दुर अवस्थालाई टुलुटुलु हेरेर होइन, सक्रिय मतलब चाहिँ एउटा भूमिकामा चाहिँ उभिएर सही ट्र्याकमा मुलुकलाई लिएर जार गएर एउटा नयाँ नेपाल निर्माण गर्ने विकास र समृद्धि आजको चाहिँ नेपाली जनताहरूको चाहना हो। समृद्ध नेपाल र सुखी नेपाली राष्ट्रिय एउटा हाम्रो आकाङ्क्षा हो। यो आकाङ्क्षालाई मूर्त रूप दिने कुरामा र नेपाल राष्ट्र, नेपालको चाहिँ राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमानको झन्डालाई एक इन्च पनि झुक्न नदिने हिसाबमा उहाँको चाहिँ भूमिका महत्त्वपूर्ण हुनुपर्छ, महत्त्वपूर्ण हुनेछ। म त्यो कुराको चाहिँ आशा र अपेक्षा नै राख्न चाहन्छु। होइन शेरधन दाईजी, अब तपाईँले उहाँको प्रशंसा गर्नुभयो तर धेरैले के भनेका छन्, उहाँको 7 वर्ष कार्यकालमा उहाँले प्रधानमन्त्री को रूपमा छ नि केपी शर्मा ओली रहँदाखेरि उहाँले जे भने त्यही गर्नुभयो, दुईपटक संसद विघटन गर्दाखेरि पनि उहाँले त्यसलाई सदर गर्नुभयो, मध्यराति पनि केपी शर्मा ओलीले भनेको कुरा चाहिँ मान्नुभयो र नागरिकता विधेयक रोक्नुभयो, अध्यादेश रोक्नुभयो र उहाँले चाहिँ लोकतन्त्रमाथि प्रहार हुने मात्र काम गर्नुभयो, संविधानलाई कमजोर बनाउने काम गर्नुभयो, शीतल निवासमा बसेर भन्नेहरू छन् नि फेरि। यसो भन्नेहरू छन्, अब त्यसो भन्नेहरूका लागि मेरो भन्नु केही पनि छैन। तर संवैधानिक मतलब चाहिँ हिसाबले चाहे त्यो संसद विघटनको कुरा गर्नुहोस्, प्रधानमन्त्रीले तपाईँको लिएर गएको सिफारिसको चाहिँ सन्दर्भमा वा अन्य सन्दर्भमा उहाँले जुन प्रकारले त्यो न्यायालयको कुरा होला, चाहिँ मुद्दाको कुरा होला, त्यो बेग्लै कुरा त्यो एउटा भइसकेको पनि छ। त्यसो हुँदाखेरि उहाँले जे भूमिका मतलब चाहिँ खेल्नुभएको छ, प्रधानमन्त्रीले गरेको सिफारिसलाई नमान्ने कुरा, रोक्ने कुरा, उहाँको मतलब चाहिँ त्यो खालको चाहिँ एउटा भूमिका बिल्कुलै चाहिँ हुँदैन थियो। त्यसो हुँदाखेरि चाहिँ उहाँले आफ्नो संवैधानिक भूमिका निर्वाह गर्नुभएको छ। अनि केपी शर्मा प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँले जे भने त्यही मान्नुभयो, तर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि चाहिँ ल्याएको अध्यादेशलाई पनि उहाँले अस्वीकार गर्नुभयो, नागरिकता विधेयक पनि रोक्नुभयो भन्नेहरू छन् नि फेरि। उहाँले कुन विषय कति गम्भीर छ, कति संवेदनशील छ, कति मतलब त्यसमा चाहिँ हामीले परामर्श गर्नुपर्ने होला, छलफल गर्नुपर्ने होला, चासो राख्नुभयो जस्तो नागरिकता विधेयकको कुरा गर्नुभयो नि, यदि नागरिकता विधेयक उहाँले नरोक्नु भएको भए यति बेला 10 लाख विदेशीहरूले यहाँ नागरिकता पाइसकेको चाहिँ हुने थियो, त्यसले हाम्रो राष्ट्रियतालाई कति खतरा हुन्थ्यो, हाम्रो महिला दिदी बहिनीहरूलाई त्यसले कति मतलब चाहिँ हानि पुर्याउँथ्यो। त्यसो हुँदाखेरि चाहिँ उहाँले त्यो विचार गर्न सक्ने, उहाँले छलफल गर्न सक्ने, संवाद गर्न सक्ने, उहाँले यी सबै कुराहरूलाई चाहिँ ध्यानमा राख्न सक्ने एउटा मतलब त्यो चाहिँ हैसियतमा रहेर त्यो उहाँको मतलब चाहिँ त्यो एउटा ठाउँको कुरा हो त्यो। त्यसो हुँदाखेरि उहाँलाई चाहिँ गाली गर्ने कुरा, उहाँलाई मतलब चाहिँ अनेकन हिसाबले चाहिँ आरोप लगाउने कुराको त्यो बेग्लै मैले अघि भने त्यस्तो खेतीपाती गर्नेहरूको एउटा जमात राम्रै छ।
त्यसो भए अबको एमालेको रणनीति के हुन्छ, एमाले के गर्छ? किनभने तपाईँहरूले राष्ट्रपति पाउनु भएन, प्रचण्ड र तपाईँहरूको बिचमा एउटा सहकार्य भयो, प्रचण्डलाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओलीको पनि भूमिका छ, अब त्यो भूमिका पानी बार बारको अवस्थामा पुगेको छ, अब के हुन्छ? नेकपा एमाले निर्वाचन पश्चात जब त्यति बेलाको गठबन्धनभित्र समस्या पैदा भयो, नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल बनेको थियो, ठुलो दलको हैसियतमा सबै दलसँग अथवा प्रमुख मतलब दोस्रो दलसँग, जुन दल पपुलर भोटको हिसाबले पहिलो स्थानमा छ, सिटको हिसाबले थोरै सिटले कम छ आफूभन्दा, नेकपा एमाले जस्तो त्यस्तो दलसँग चाहिँ संवाद गर्दै, अरू दलसँग पनि संवाद गर्दै, अहिले पछिल्लो मतलब समयमा जुन एउटा शब्द को रटान भइरहेको छ, राष्ट्रिय सहमतिको चाहिँ यदि मतलब चाहिँ पहल कदमी चाहिँ गर्ने खालको चाहिँ अवस्था नेपाली कङ्ग्रेसले बनाएको भए, अथवा प्रचण्डले मतलब त्यो शब्दको रटान गर्नुभएको छ, उहाँले समेत त्यो पहल गर्नुभएको भए एउटा मतलब वातावरण बन्न सक्थ्यो, त्यो बनेन। जबरजस्त गठबन्धन कायम गर्ने, जबरजस्त नेकपा एमालेलाई पाखामा राख्ने र स्थायी रूपमा चाहिँ यो गठबन्धनलाई कायम राख्ने भन्ने खालको अवस्थामा जुन खालको समस्या चाहिँ त्यो गठबन्धनभित्र पैदा भयो, त्यो पैदा भएको चाहिँ समस्यालाई नेकपा एमाले हेरिराखेको थियो। त्यस्तो बेलामा जब नेकपा एमाले दोस्रो ठुलो दलको हैसियतमा चाहिँ नेकपा एमाले रहेको बेला नेकपा एमाले केही पहल कदमी गर्न आवश्यक थियो, केही विकल्पहरू सार्नुपर्ने अवस्था थियो। त्यस्तो बेलामा मुलुकलाई एउटा चाहिँ राजनीतिक अस्थिरताबाट कम्तीमा पनि जोगाउँ र मुलुकलाई एउटा सही ट्र्याकमा लिएर जाउँ भन्ने एउटा उचाइबाट नेकपा एमाले पहल गर्यो, हाम्रो पार्टी अध्यक्षले त्यो पहल गर्दा लिनुभयो र तेस्रो मल्ल दलको चाहिँ नेतालाई प्रधानमन्त्रीको रूपमा नेकपा एमाले बोक्न तयार भयो। ठुलो मल्ल हाइवेमा प्रचण्डलाई हिँडाउने चाहिँ निर्णय नेकपा एमाले लियो र मुलुक अगाडि बढेको थियो। तर केही महिना बित्दा नबित्दै बनेका सहमति सम्झौताहरू तोडेर जुन प्रकारले मतलब चाहिँ प्रधानमन्त्री चाहिँ प्रचण्डले अनेकन खालका चाहिँ खेलहरू उहाँले खेल्नुभयो, त्यसलाई उल्टाउने त्यसलाई भत्काउने काम गर्नुभयो र जुन ढङ्गले अब यो नयाँ ढङ्गले अहिलेको राष्ट्रपति चाहिँ निर्वाचन पनि अगाडि बढेको छ, अबको सन्दर्भमा नेकपा एमाले एउटा पर्खर हेरको नीतिका साथमा अब मुलुक कसरी अगाडि बढ्छ, अहिलेको मतलब यो राष्ट्रपति निर्वाचनमा बनेको गठबन्धन कसरी अगाडि जान चाहन्छ त्यसलाई पनि हेरेर नेकपा एमाले आफूलाई उभ्याउँछ र नेकपा एमाले आफ्नो पोजिसन चाहिँ बनाउँछ। अहिले नेकपा एमाले एउटा मिसन ग्रासरुट अभियान देशव्यापी रूपमा चलाइ पनि राखेको छ। नेकपा एमाले वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले, सबै हिसाबले आफ्नो पार्टी पङ्क्तिलाई प्रशिक्षित गर्दै सङ्गठनात्मक क्षेत्रमा रहेका समस्यालाई चाहिँ समाधान गर्दै नेपालको ठुलो सशक्त र बलियो मतलब चाहिँ पार्टीको रूपमा जसले मात्रै नेपाललाई हाँक्न सक्छ, जसले मात्रै नेपाललाई चाहिँ सही बाटोमा हिँडाउन सक्छ, त्यो एउटा हैसियतमा नेकपा एमाले आफूलाई उभ्याउँदै आगामी दिनमा नेपाली राजनीतिलाई राजनीतिक स्थायित्वको बाटोमा लिएर जानको निम्ति मुलुकमा सुशासन कायम गर्नको लागि मुलुकको विकास र समृद्धिलाई तीव्र गतिमा अगाडि बढाउनको निम्ति नेकपा एमाले हरदम नेतृत्वदायी एउटा भूमिकामा चाहिँ रहन्छ र सबै कुराहरूलाई चाहिँ हेर्दै परिस्थितिलाई चाहिँ विश्लेषण गर्दै नेकपा एमाले अगाडि बढ्छ र जुन प्रकारका चुनौतीहरू, जुन प्रकारका चाहिँ समस्याहरू अहिले देखा परिरहेछन् यी समस्याहरूको सन्दर्भमा नेकपा एमाले आफ्नो स्पष्ट चाहिँ धारणा दृष्टिकोणहरूका साथमा नेकपा एमाले उभिन्छ, संसदमा नेकपा एमाले त्यो प्रकारले चाहिँ भूमिका खेल्छ र बाहिर पनि नेकपा एमाले त्यही हिसाबले चाहिँ सडकमा पनि र आजको आवश्यकता सडक आन्दोलन मैले भनिरहेको छैन। अब यो मतलब चाहिँ अहिलेको पछिल्लो गठबन्धन कसरी अगाडि बढ्छ त्यसलाई हेरेर नेकपा एमाले कुन पोजिसन लिनुपर्छ, कुन बाटो हिँड्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा नेकपा एमाले त्यति बेला तय गर्छ। थ्याङ्क यू सो मच सरजनाजी, समय दिनु नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद। यो हो नेपाली रेडियो नेटवर्क।